3 दिने औपचारिक नेपाल भ्रमण पूरा गरी चिनिया विदेश मन्त्री स्वदेश फिर्ता। एमसीसी र बीआरआईमा चीनको मुख्य चासो। चिनिया विदेश मन्त्री एवं राज्य परिषद सदस्य वाङ यी नेपालको 3 दिने औपचारिक भ्रमण पूरा गरी विशेष विमानबाट स्वदेश फर्किएका छन्। विदेश मन्त्री वाङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा परराष्ट्र मन्त्रालयका उच्च अधिकारीले बिदाई गरेका थिए। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको निमन्त्रणामा नेपाल भ्रमणमा आएका विदेश मन्त्री वाङले राजधानी बसाइका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग बेग्ला बेग्लै शिष्टाचार भेट गरेका थिए। विदेश मन्त्री वाङले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पनि छुट्टा छुट्टै भेटे। भेटमा विदेश मन्त्री वाङले बीआरआई परियोजना कार्यान्वयन गर्न चीन आतुर रहेको जानकारी दिएका छन्। 3 दिने नेपाल भ्रमणका क्रममा विदेश मन्त्री वाङले शनिबार दिउँसो परराष्ट्र मन्त्री खड्कासँग भेटवार्ता गरेका थिए। सोही क्रममा नेपाल र चीन बीच विभिन्न 9 बुँदे सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। नेपालका तर्फबाट डाक्टर नारायण खड्का र चीनका तर्फबाट चिनिया विदेश मन्त्री वाङ यीले द्विपक्षीय बैठकको नेतृत्व गरेका थिए। शनिबार नै विदेश मन्त्री वाङले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री शेरबहादुर देउवासँग द्विपक्षीय छलफल गरेका थिए। सोही क्रममा प्रधानमन्त्री देउवाको उपस्थितिमा विदेश मन्त्री वाङले चीन सरकारको ऋण सहयोगमा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाबी परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई हस्तान्तरण गरेका थिए। सो विमानस्थलको 93% काम सकिएको बताइएको छ। चिनिया विदेश मन्त्री वाङ र राष्ट्रपति भण्डारी बीच भेटवार्ता। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालसँग पनि छुट्टा छुट्टै छलफल। नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री एवं स्टेट काउन्सिलर वाङ यीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। 3 दिने नेपाल भ्रमणमा रहेका वाङले आइतबार बिहान राष्ट्रपति निवासमा भण्डारीसँग शिष्टाचार भेट गरेका हुन्। भेटका क्रममा चीन र नेपालको द्विपक्षीय सम्बन्ध र हितका बारेमा कुराकानी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। वाङले आइतबार नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेटवार्ता गरेका छन्। यसअघि चिनिया विदेश मन्त्री वाङले शनिबार प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गरेका थिए। नेपाली समकक्षी नारायण खड्कासँग छलफलपछि विभिन्न 9 वटा समझदारी पत्रमा दुई देशले हस्ताक्षर गरेका थिए। विदेश मन्त्री वाङ आइतबार नै स्वदेश फर्कँदैछन्। चिनिया विदेश मन्त्री वाङ यी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। काठमाडौँको नक्साल स्थित मेरियट होटलमा करिब 1 घण्टा चिनिया प्रतिनिधि मण्डल र एमालेका नेताहरूसहित छलफल भएको हो। छलफलमा दुई देशको सम्बन्ध र हितका विषयमा कुरा भएको नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिए। भेटमा चीनको महत्त्वकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईसँग सम्बन्धित नेपालले प्रस्ताव गरेको योजना कार्यान्वयनको विषयमा एमाले अध्यक्ष ओलीले चिनिया विदेश मन्त्रीको ध्यान गराएको भट्टराईले बताए। परम्परागत रूपमा हाम्रो आवत जावत भाषा धर्म हाम्रो उत्तरी भेग र उहाँहरूको चीनको भूभाग तिब्बतसँग जोडिएको यति नजिकको मुलुकको भ्रमण उच्च स्तरीय राजनीतिक भ्रमण जुन भएको छ त्यसको लागि हाम्रो पूर्व प्रधानमन्त्रीले उहाँलाई स्वागत गर्नुभयो। त्यस पछाडि द्विपक्षीय विषयका थुप्रै विषयहरूमाथि कुराकानी भए। त्यसभित्र महत्त्वपूर्ण कुरा के हो भन्दा अहिले पछिल्लो कालमा खास गरी बीआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ। नेपालमा रोड, रेलवे, सिंचाई, जलविद्युत, शिक्षा र स्वास्थ्य क्षेत्रसँग जोडिएका परियोजनामा चीनले गरेको सहयोगको लागि धन्यवाद दिँदै ती क्षेत्रका परियोजना चाँडो सम्पन्न गराउने बारेमा ओलीले वाङ यीको ध्यानकर्षण गराएको एमालेले जनाएको छ। त्यसबाहेक चीनतर्फका नाका सुचारू गराउने, चीनमा अध्ययन गरिरहेका तर कोरोना महामारीका बेला नेपाल आएका विद्यार्थीलाई चीन लगेर अध्ययन नियमित गराउने लगायत विषयमा ओलीले चिनिया विदेश मन्त्रीको ध्यानकर्षण गराएका छन्। त्यसबाहेक चीनको सहयोगबाट समृद्ध नेपाल सुखी नेपाली बनाउने योजना कार्यान्वयनमा मद्दत मिल्ने भएकाले चिनिया सहयोग बढाउने बारेमा वाङ यीको ध्यानकर्षण गराइएको एमालेले जनाएको छ। चिनिया विदेश मन्त्री वाङ यीले भने आपतकालीन र दीर्घकालीन योजनालाई सही अनुसार प्राथमिकता दिएर कार्यान्वयनमा ध्यान दिने बताएका छन्। भेटवार्तामा हिमालयन मल्टी डाइमेन्सनल रणनीति कार्यान्वयनको सन्दर्भमा पनि कुरा भएको छ। चिनिया विदेश मन्त्री वाङ यीले नेपाल र चीनको सम्बन्ध सधैँ सुमधुर रहेको र आगामी दिनमा यसलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका थिए। बीआरआई अन्तर्गत नेपालले प्रस्ताव गरेका योजनाको कार्यान्वयनलाई प्राथमिकता दिने वाङले ओलीसँगको भेटमा बताएका थिए।
नेकपा माओवादी केन्द्रले बीआरआई अन्तर्गतका परियोजना अगाडि बढाउन पहल गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीसँग आइतबार होटल मेरियटमा भएको भेटवार्तामा माओवादी केन्द्रका अध्यक्ष दाहालले सो प्रतिबद्धता जनाएका हुन्। त्यस्तै एक चीन नीतिमा नेपाल अडिग रहेको पनि माओवादी केन्द्रले जनाएको छ। बीआरआई लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। त्यसै गरी दुई देश बीचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइरहेको दुई देश बीचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो। छलफलमा सहभागी माओवादी केन्द्रका नेताका अनुसार नेपाल चीन दुई मुलुक र पार्टीबीचको सम्बन्ध सुदृढीकरण बीआरआई अन्तर्गतका परियोजना अगाडि बढाउन माओवादी केन्द्रले पहल लिने बारे छलफल भएको हो। त्यस्तै दाहालले नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। नेपाल चीन सम्बन्धका जानकार डाक्टर राजीव झाले नेपालले चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई उचित सदुपयोग गर्न नसकेको बताएका छन्। उपयोग गर्न सकेन, नेपालको तयारी नै पुगेन अथवा नेपाल सरकारले वाङीको भिजिटलाई त्यति महत्त्व दिएको देखिएन। कारण के हो भन्दाखेरि हिजो जब द्विपक्षीय वार्ता भयो त्यसमा विभिन्न सम्झौताहरू हस्ताक्षर गर्ने कुराहरू थिए। त्यसमा बीआरआई सम्बन्धीका योजनाहरू एउटा पनि परेको देखिएन। यो चाहिँ अचम्मको कुरा भयो, किनभने उहाँ आउनुभन्दा अगाडि मैले सञ्चार जगतमा पढेको अथवा विभिन्न साथीभाइहरूबाट सुनेको कुरा चाहिँ के हो भन्दाखेरि वाङी आउँदाखेरि विशेष रूपमा नेपाल सरकारले बीआरआई अन्तर्गत भएका सम्झौताहरू जुन 2019 अक्टोबरमा प्रेसिडेन्ट सीको भिजिट हुँदा भएको थियो त्यसलाई नै अगाडि बढाउने कुरो थियो। तर यहाँ आउँदा त्यो परियोजनामध्ये कुनै पनि परेको देखिएन। स्थानीय निर्वाचनमा आवश्यकताका आधारमा गठबन्धन गर्ने पक्षमा कांग्रेस पार्टी बलियो बनाउने गरी निर्णय गर्न केन्द्रीय सदस्यको सुझाव। आसन्न स्थानीय तहको चुनावमा गठबन्धन गर्नुपर्ने पक्षमा कांग्रेसका केन्द्रीय सदस्यहरू उभिएका छन्। पार्टी कार्यालय सानेपामा दोस्रो दिन जारी बैठकमा नेताहरूले माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपासँग मिलेर चुनावमा जानुपर्नेमा जोड दिएका हुन्। संस्थापन पक्षको झन्डै 2/3 बहुमत रहेको केन्द्रीय कार्य समितिमा सभापति शेरबहादुर देउबा पक्षीय नेताहरूले गठबन्धनको पक्षमा मत जाहेर गरेका हुन्। अब जहाँसम्म वैशाख 30 गते हुने निर्वाचन छ, स्थानीय तहको निर्वाचन छ, त्यसमा कसरी जाने भन्ने विषयमा पनि साथीहरूले आफ्नो जिल्लाको अनुभवको आधारमा सुझाव सल्लाह दिनुभएको छ। अधिकांश साथीहरूले केही न केही किसिमको समझदारी र गठबन्धनको आवश्यकता छ भन्ने नै कुरा उहाँहरूले गर्नुभएको छ। शेखर कोइराला पक्षले अरूसँग गठबन्धन नगरी कांग्रेस एक्लै चुनावमा जानुपर्ने बताए पनि केन्द्रीय कार्य समितिको बैठकमा त्यो मत कमजोर देखिएको छ। बैठकमा नेताहरूले गठबन्धन गर्नुपर्ने तर त्यसका लागि पार्टीले ठोस मापदण्ड भने तय गरेर जानुपर्ने सुझाव दिएका छन्। आवश्यकताको सिद्धान्तमा यो निर्वाचनमा जाने भने भावनाको विषय मात्रै होइन, बढीभन्दा बढी सफलता निर्वाचनमा हासिल गर्नको लागि हामी निर्वाचनमा जाने हो। बढीभन्दा बढी सफलता हासिल गर्न कतिपय ठाउँमा समझदारी गरेर गठबन्धन गरेर पनि जानुपर्दछ भन्ने नै अधिकांश साथीहरूको मत छ। अब भोलिसम्म सबै साथीहरूले बोलिसकेपछि अनि त्यो कुन खाले मोडालिटीमा, कस्तो खाले ढाँचामा त्यो जान्छ भन्ने कुराको पनि निर्क्योल केन्द्रीय समितिले लगाउँछ।
बैठकमा चुनावी अभियानको नेतृत्व गरेर जिल्ला गएका नेताहरूले प्रतिवेदन समेत पेश गरेका छन्। चुनावी अभियानमा खटिएका देउबा निकट अधिकांशले कांग्रेस आगामी चुनावमा गठबन्धन सहित जानुपर्छ भन्ने सुझाव दिएका छन्। नेताहरूले केन्द्रबाट निर्णय गर्नुभन्दा स्थानीय आवश्यकताका आधारमा हुनुपर्नेमा पनि जोड दिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री समेत रहेका सभापति देउबाले गठबन्धन अहिलेको आवश्यकता भएको बताएका थिए। उनले एमालेसँग प्रतिस्पर्धा गर्न गठबन्धन आवश्यक रहेको जनाउँदै कुरा बुझ्न आग्रह समेत गरेका थिए। निर्वाचन आयोग सत्ता पक्षलाई फाइदा पुग्ने गरी अगाडि बढेको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचन निष्पक्ष हुनेमा एमालेको शंका। नेकपा एमालेले निष्पक्ष निर्वाचन गराउनुपर्ने संवैधानिक दायित्व बोकेको निर्वाचन आयोग र सरकारको भूमिका अनुचित रहेको भन्दै आपत्ति जनाएको छ। स्थायी कमिटी बैठकले पारित गरेका विशेष प्रस्तावबारे जानकारी दिँदै प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले मतपत्रको रङ परिवर्तन गरेर हरियो बनाउने र 2 दिन मनोनयनका लागि समय दिने निर्णय सच्याउन आग्रह गरेका हुन्। त्यस्तै सरकारले स्थानीय चुनाव घोषणापछि पनि कर्मचारी र प्रहरीका अन्धाधुन्ध सरुवा बढुवा गर्ने र चुनाव प्रभावित पार्ने खालका नियमावली तथा अध्यादेशहरू ल्याउने काम गरिरहेको भन्दै एमालेले आपत्ति जनाएको छ। केही निर्णय र चालेका कदमप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। राजनीतिक दलहरूसँग कुनै परामर्श नगरी र बिना कुनै औचित्य निर्वाचन आयोगले मतपत्रको रङ परिवर्तन गर्न राजनीतिक दलहरू बिना कुनै औचित्य निर्वाचन आयोग मतपत्रको रङ परिवर्तन गर्ने र मनोनयनका लागि 2 दिनको समय दिने निर्णय गरेको छ। यो निर्णय सत्तारूढ दल विशेषलाई अनुकूल हुने गरी गरिएको छ भन्ने स्पष्ट छ। तसर्थ निर्वाचन आयोगको यो निर्णय अनुचित छ। यसलाई तत्काल सच्याउन हाम्रो पार्टी माग गर्दछ। निर्वाचनको मिति घोषणा भइसकेपछि पनि दोस्रो प्रस्ताव छ, सरकारले कर्मचारी र प्रहरी प्रशासनमा अन्धाधुन्ध सरुवा गरिरहेको मतदाता प्रभावित गर्ने उद्देश्यले विभिन्न कानुन र नियमावली परिवर्तन गरिरहेको र निर्वाचनलाई प्रभावित पार्ने विभिन्न निर्णय गरिरहेको प्रति हाम्रो पार्टी गम्भीर आपत्ति प्रकट गर्दछ। एमालेले भारतले दार्चुलाको महाकाली नदीमा एकतर्फी रूपमा निर्माण गरिरहेको तटबन्धको विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। एमाले स्थायी कमिटी बैठकले दार्चुला सदरमुकाम खलङ्गा नजिकै महाकाली नदी किनारमा भारतले निर्माण गरिरहेको स्थायी तटबन्धको विरोध जनाउँदै सरकारलाई खबरदारी गर्ने निर्णय गरेको हो। महाकाली नदीको धारणा परिवर्तन गर्ने गरी दार्चुलामा भारतीय पक्षबाट एकतर्फी ढङ्गले गरिरहेको संरचना निर्माणप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको राष्ट्रिय हित र भूमिको रक्षासँग जोडिएको यति संवेदनशील विषयमा सरकारको भूमिका खेदजनक छ। हाम्रो पार्टी यस विषयमा तत्काल भारतसँग वार्ता गर्न, एकतर्फी संरचना निर्माण गर्न रोक्न र सीमाको रक्षाको लागि गम्भीर बन्न सरकारलाई गम्भीर ध्यानाकर्षण गर्दछ। बैठकले केन्द्रीय कमिटीका 3वटा निर्णय अनुमोदन गर्दै स्थानीय चुनावको प्रतिबद्धता पत्र तयारीका लागि चैत 16 गते हाइब्रिड भर्चुअल बैठक राख्ने निर्णय गरेको छ। त्यसका लागि केन्द्रमा रहेका नेताहरू भौतिक रूपमा सहभागी हुनेछन् भने जिल्ला, पालिका र प्रदेशका प्रतिनिधिहरू भर्चुअल माध्यमबाट सहभागी हुनेछन्। वैशाख 9 गते अन्तिम प्रतिबद्धता पत्र सबै पालिकाबाट एकैसाथ सार्वजनिक गर्ने एमालेको तयारी छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले स्थानीय तहमा दोहोरिन चाहने जनप्रतिनिधिहरूलाई आफ्नो नेतृत्वमा देश र नागरिकको आवश्यकता पूरा हुने नहुने विचार गर्न आग्रह गरेका छन्। आइतबार गाउँपालिका राष्ट्रिय महासंघ नेपालले आयोजना गरेको गाउँसभा नगरसभा सञ्चालन तथा कानून निर्माण प्रक्रिया सम्बन्धी स्रोत पुस्तिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तिमिल सिन्हाले जनप्रतिनिधिहरूले दोहोरिने इच्छा देखाएर मात्रै नहुने बताएका हुन्। पदमा दोहोरिने भन्दा पनि आगामी दिनमा के राम्रो काम गर्ने भन्ने विषय महत्त्वपूर्ण भएको उनले बताए। दोहोरिने चाहना प्रतिनिधिले किन र केका लागि दोहोरिन चाहेको हो स्पष्ट हुनुपर्ने बताए। अध्यक्ष तिमेल सिन्हाले आफ्नो पालिका र समाजलाई यस्तो बनाउँछु भन्ने अठोट नगरिकन दोहोरिनेको अर्थ नभएको बताए। म एउटा अनुरोध जनप्रतिनिधि साथीहरू पनि यहाँ हुनुहुन्छ या हामी सबै नेपाली नागरिकको लागि मेरो एउटा साझो अनुरोध के छ भने हामी जो पनि राजनीति गर्ने मान्छे म यो जिम्मेवारीमा जान चाहन्छु भन्ने हुन्छ, कर्मचारीमा रहेको पनि म त्यो कर्मचारीको पनि माथिल्लो जिम्मेवारीमा जान चाहन्छु या कुनै हर क्षेत्रमा त्यो जान चाहने एउटा कुरा हो। चाहना हुन्छ जागिर खाएर अलिकति केही गरौँ भन्ने कुरा, तर त्यो सँगसँगै त्यति मात्रैमा सीमित रहेर
यो देशको आवश्यकता, आम नागरिकको आवश्यकता पुरा हुँदैन कि? चाहना एउटा हो, तर किन जाने? जाने त जाने, सबै जाने। म राष्ट्रिय सभाको अध्यक्ष बने, किन बन्ने? अझै लोभ होला, यो एकपटक भए म दोहोरिन चाहन्छु। दोहोरिएर बनेको अझ तेरिएर यसरी 4-5 पटक देशको प्रधानमन्त्री अझै धेरै कति पटक भइरहने। अध्यक्ष तिमिल सिन्हाले सरकारले आम नागरिकको जनजीवनमा परिवर्तन ल्याउन सक्नुपर्ने बताए। आम नागरिकमा राजनीतिप्रति सकारात्मक धारणा बनाउन उनीहरूको जीवनस्तर उकास्नका लागि नेताहरूले ध्यान दिनुपर्ने उनले बताए। उनले जनताले पनि निर्वाचनको बेला बेठिक मानिसलाई नचुनी विवेक पुर्याएर जनप्रतिनिधि छान्नुपर्नेमा जोड दिए। आज हामीले यही एउटा पुस्तिका छाप्दाखेरि युएसआइडीको चाहिँ सहयोग लिएका छौँ। उहाँलाई धन्यवाद भन्नु परेको छ। के सधैँभरि यस्तै मागेर धन्यवादै दिने बनिरहने? त्यो हामी नागरिकको जिम्मेवारी हो कि भने प्रत्येकको कुरामा गर्दैछु। हामी के भन्छौँ? अफिसमा गएर काम गरेका छौँ, घडी हेरेर सेवा गरे आज 5 बज्यो। 5 के को लागि मात्रै? 6 किन बज्दाखेरि त्यहाँ काम नगर्ने? के पढे लेखेको सचेत नागरिक होइन? 5 बजे बन्दै गरेर हिँड्नुपर्छ? आजको फाइल सकेर जाउँ भन्न हुँदैन? देश बनाउने जिम्मा राजनीति गरेर भाषण गऱ्यो भने त्यसको मात्रै हुन्छ? प्रत्येक नागरिकको हुन्छ। यसमा त्यो बनाउने कि नबनाउने? अब सत्ता परिवर्तन भइरहेको हुन्छ। आम नागरिकलाई भारी बोक्नेलाई, गिटी कुट्नेले सत्ता परिवर्तनमा चासो राखोस्। अध्यक्ष तिमिल सिन्हाले राजनीतिक पार्टीहरूले आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन गरेर सोको आधारमा टिकट दिनुपर्ने बताए। अध्यक्ष तिमिल सिन्हाले स्थानीय तहले केन्द्रले दिने बजेटको मात्रै आश नगरी स्थानीय स्रोत परिचालनमा पनि ध्यान दिनुपर्ने बताए। एकीकृत समाजवादीका अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीलाई गरे रावणसँग तुलना, कम्युनिस्ट आवरणको तानाशाह भएको टिप्पणी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको अहंकारवादी प्रवृत्ति सत्तामा पुगेपछि फस्टाएर गएको आरोप लगाएका छन्। पार्टी निकट पत्रकार संगठन समाजवादी प्रेस संगठन नेपालको प्रथम विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले बालुवाटारमा हुँदा ओलीले बङ्कर बनाएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेरसँग बारम्बार भेट्दै संसद विघटन र त्यसपछिका योजना तयार पारेको दावी गरेका हुन्। केपीको बारेमा चर्चा गर्दाखेरि, यी घटनाक्रमको चर्चा गर्दाखेरि ठ्याक्क रावणमा के प्रवृत्तिहरू देखिए। बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के प्रवृत्तिहरू देखियो, शिशुपालले 100वटा के अपराधहरू गर्यो र हिटलरले के गरेपछि। किन हिटलर त भनिरहेका छ, तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गरेको। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपीलाई देखाउनुहोस्। कुरो के हुँदो रहेछ भन्दाखेरि डेमोक्रेसीको आवरणमा हिटलर तानाशाह, डेमोक्रेसीको आवरणमा बोल्यो। डेमोक्रेसीले नै जन्माएको हिटलर, तर डेमोक्रेसीले सबैलाई राम्रो मात्रै जन्माउँदो रहेनछ, तानाशाह पनि जन्माउँछ। त्यसैले कङ्ग्रेसलाई या भनौँ हाम्रा विपक्षीहरूलाई के भन्नु पर्यो भने कम्युनिस्टहरू अधिनायकवादी हुन्छन् भन्छन्, होइन, कम्युनिस्टको आवरणमा पनि तानाशाहहरू जन्मदा रहेछ। अध्यक्ष नेपालले मुलुकमा परिवर्तन ल्याउने उद्देश्य भन्दा पनि हावादारी कुरा गरेर वरिपरिका मान्छेलाई एसम्यान राखेर कम्युनिस्टहरूको आवरणमा ओलीले तानाशाही चरित्र विकसित गरेको टिप्पणी गरे। सर्लाहीको फुलजोरमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु, 25 जना भन्दा बढी यात्रु घाइते। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फुलजोरमा आइतबार यात्रुवाहक बस पल्टँदा 4 जनाको मृत्यु भएको छ। बसमा सवार 25 जना भन्दा बढी घाइते भएका छन्। वीरगञ्जबाट जनकपुरतर्फ जाँदै गरेको ना 4 ख 8555 नम्बरको यात्रुवाहक बस आइतबार पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फुलजोर स्थित फुलजोर खोलाको बार भत्काउँदै खोलामा खस्दा दुर्घटना भएको हो। गुडिरहेको बस 81 खोलामा खसेको प्रत्यक्षदर्शीले बताएका छन्। र लगानी बोर्ड र उद्योग वाणिज्य महासंघ बीच लगानी सम्बन्धी विस्तृत सम्झौता, नेपालमा डुइङ बिजनेस सुधार गर्न अर्थमन्त्री शर्माको सुझाव।
लगानी बोर्ड र नेपाल उद्योग वाणिज्य महासंघ बीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्र MOU-मा हस्ताक्षर भएको छ। आइतबार उद्योग वाणिज्य महासंघ र लगानी बोर्ड बीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्रमा हस्ताक्षर भएको हो। अर्थमन्त्रीलाई साथमा राखेर लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र वाणिज्य महासंघ अध्यक्ष शेखर गोल्छाले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। हस्ताक्षर कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले नेपालमा विदेशी लगानी मात्र नभएर लगानीसँगै प्रविधि पनि ल्याउनु पर्ने आवश्यकता रहेको बताए। उनले लगानीसँग प्रविधि भित्र्याउँदा निजी क्षेत्रको लागि धेरै फाइदा पुग्ने दावी गरे। अहिले विदेशी लगानी ल्याउनको लागि केही नीतिगत तथा ऐन र कानुनी रूपमा समस्या देखिएको अर्थमन्त्री शर्माले बताए। उनले हरेक कुरामा लागत बढ्दै गएकाले सरकार लागत कम गर्ने प्रक्रियामा लागेको बताए। नेपाल डुइङ बिजनेसमा 96औं स्थानमा रहेको भन्दै अर्थमन्त्री शर्माले त्यसलाई सुधार गरेर 15 स्थानमै ल्याउनु पर्ने बताए। अर्थमन्त्री शर्माले नेपाल डुइङ बिजनेस सुधार गर्नको लागि निजी क्षेत्र र लगानी बोर्ड लाग्नुपर्ने बताए। लागतको जो अवस्था छ त्यसलाई कम लागतमा गर्नका लागि धेरै कुराहरूलाई सहज बनाउनु छ। लागत बढी हुने गरेको भन्ने कुराहरू देखिन्छ। त्यसकारणले त्यसमा पनि हामीले ध्यान दिन जरुरी छ। अहिलेको डुइङ बिजनेस इन्डेक्समा नेपालको जुन स्थान छ 96औं मतलब जो स्थानमा नेपाल छ, यो समझदारीसँगै र हाम्रा समग्र प्रयाससँगै हामीले यसलाई 96 स्थानबाट 10-15 स्थानमा ल्याउन सक्छौँ त हामी यो सङ्कल्प गर्न सक्छौँ। यो हामी सँगै मलाई लाग्छ गर्नुपर्छ। हामीले नेपाल लगानीको आकर्षणको केन्द्र हो। त्यस्तै अर्थमन्त्री शर्माले आयोजनाहरूले नै ऋण तिर्न सक्ने गरी लगानी योजना बनाउनु पर्ने बताएका छन्। योजना बनाउँदा ऋण जनताको टाउकोमा बोकाउन नहुने भन्दै मन्त्री शर्माले आयोजनाले नै कमाएर ऋण तिर्न सक्ने खालको योजना बनाउनु पर्ने बताए। उनले जलविद्युतमा मात्र नभएर अन्य पूर्वाधारका क्षेत्रमा लगानी भित्र्याउनु पर्ने आवश्यक भएको उल्लेख गरे। मन्त्री शर्माले मुलुकमा लगानी बढाउनको लागि डाइरेक्ट इन्भेस्टमेन्ट फन्ड तयार गर्न लागेको जानकारी दिए। जनताको टाउकोमा थोपर्ने गरी होइन। अबको ऋण हामीले ल्याउने अथवा लगानी ऋण ल्याउँदाखेरि पनि हामी प्रोजेक्टले नै तिर्ने गरी, प्रोजेक्ट नै जिम्मेवार हुने, रेभिन्यू बेस प्रोजेक्टहरू निर्माण गरेर प्राइभेट सेक्टर समेतलाई त्यहाँ जोडेर हामी ल्याउँछौँ, जसले गर्दा जनताको ऋणको भार पनि कम होस् र स्वयं प्रोजेक्टले ऋण तिर्न सकोस्। त यी क्षेत्रहरूमा र हाम्रा अहिले भत्किएका अथवा अलिकति घाटामा गइरहेका संस्थाहरू जो छन्, जो महत्त्वपूर्ण संस्था, त्यसलाई पनि कसरी पुनर्संरचना गरेर नाफामा जाने बनाउनु पर्दछ। त्यस्तै कार्यक्रममा बोल्दै लगानी बोर्डका CEO सुशील भट्टले महालेखा परीक्षकले लगानी प्रतिबद्धता अनुसार नआएको भन्दै बेरोजु लेख्न थालेकोमा दुःख लागेको बताए। उनले नेपालले गुणस्तरीय विदेशी लगानी खोजेको बताए। भट्टले अहिले विदेशी लगानी प्रतिबद्धता धेरै भए पनि लगानीमा परिणत नभएको विषयमा अनुसन्धानको विषय भएको उल्लेख गरे। गुणस्तरीय लगानी हो हामीले खोजेको। कुन क्षेत्रमा हामीलाई लगानी चाहिएको छ, कस्तो परियोजनामा चाहिएको छ, कस्तो प्रविधि हामीले भित्याउने, कस्तो ज्ञान सिप हामीले गार्नर गर्ने, अब्जर्भ गर्ने, प्रिजर्भ गर्ने भन्ने लगायतका चिजहरूमा अब हामीले सोच्नुपर्ने चाहिँ महत्त्वपूर्ण चाहिँ विषयका लागि आज यो थालनी यसलाई मैले गुड स्टार्ट इज हाफ वे डन भनेको छु। अब साथीहरूले के कति चाहिँ समय दिन सक्नुहुन्छ रिच रिटेन रिगेनको अप्रोचमा। मैले त FDI मात्र भन्दिनँ, FDIसँग स्वदेशी लगानी पनि त्यतिकै इम्पोर्टेन्ट छ। स्वदेशी लगानीकर्ताको सम्मिश्रण या संयुक्त उपक्रममा आएको प्रस्ताव या प्रोपोजिसनलाई हामी भ्याल्यु गर्छौँ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अहिलेको मुख्य समस्या मुलुकमा रकमको अभाव भएको बताए। उनले व्यापार घाटा 7 महिनामै 10 खर्ब नागेको तर वैदेशिक सहायता बढ्न नसकेकोले अहिले मुलुकको अर्थतन्त्रमा समस्या आएको बताए। राज्यमा मुलुकमा जुन एउटा ठूलो समस्याको रूपमा जुन शोधनान्तर स्थिति र तरलताको अभाव यो जुन समस्या रहेको छ, यो समस्यालाई कुनै न कुनै तरिकाले एड्रेस गर्नुको लागि यो एउटा पहल भएको छ। यो पहल पक्कै पनि सानो अहिले भए तापनि यसले सम्भावना चाहिँ धेरै राखेको छ। हामी सबैलाई थाहा छ अहिले शोधनान्तर स्थिति देशको अब हुन त अहिले 6.5 महिनाको जति छ, तर तैपनि जुन हिसाबले अहिले हाम्रो व्यापार घाटा बढेको छ र
त्यसले चाहिँ भोलि यसले एउटा ठुलो सङ्कट निम्त्याउन सक्छ भन्ने कुरा हामी सबैलाई ज्ञात छ। त्यस्तै महासङ्घकी पूर्व अध्यक्ष तथा लगानी बोर्डका सदस्य भवानी राणाले मुलुकमा अहिले अर्थतन्त्रमा देखिएका चुनौती सामना गर्नको लागि आन्तरिक अर्थतन्त्र परिचालन तथा विदेशी ठूला लगानीको आवश्यकता भएको बताइन्। नेपालका उद्योगहरूको सहयोग मात्रै नभएर ठुल्ठुला पूर्वाधारका लगानी पनि आउन सक्छ र सँगसँगै रोजगारी पनि अभिवृद्ध हुन्छ भन्ने पनि हामीले विश्वास लिएको छौँ। र अहिलेको समय भनेको एउटा चाहिँ ग्लोबली हेर्ने हो भने पनि कोभिड-19ले गर्दाखेरि चाहिँ इन्डस्ट्रिजहरू शिफ्ट भइरहेको, लगानीहरू शिफ्ट भइरहेको अवस्था छ र साउथ एसिया कन्ट्रिजमा चाहिँ यो लगानी अझ अगाडि बढिरहेको छ र साउथ एसियाको कन्ट्रीमा नेपालमा भएका कम्प्यारेटिभ एडभान्टेज, पूर्वाधार विकासका कुराहरू जुन छ, हाम्रा हाइड्रोको कुराहरू मात्रै नगरौँ, यो सँगसँगै टुरिज्मका, एग्रोको पनि भ्याल्यु एड गर्ने ठुल्ठुला लगानी आउन सक्ने, टेक्नोलोजीहरू आउन सक्ने सम्भावना भएकोले यस्ता एमओयूले गर्दाखेरि चाहिँ केही लगानीहरूको अभिवृद्धि हुन्छ भन्ने पनि हामीले सोचेका छौँ। पूर्व अध्यक्ष राणाले नेपालमा जलविद्युतमा मात्र धेरै विदेशी लगानी भएकाले अब पर्यटन तथा कृषि क्षेत्रमा विदेशी लगानी र प्रविधि दुवै ल्याउनु पर्ने उल्लेख गरिन्। नेपाल उद्योग वाणिज्य महासंघले लगानीको वातावरण बनाउन लगानीकर्तालाई सहजीकरण गर्न एक सहायता केन्द्र स्थापना गर्ने भएको छ। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाललाई पूर्वाधारको क्षेत्रमा लगानी चाहिएको बताएका छन्। आइतबार 10औं गैर आवासीय नेपाली विश्व सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालमा अबको 8-10 वर्ष पूर्वाधारको क्षेत्रमा ठूलो लगानी चाहिएको बताएका हुन्। उनले नेपालको कृषि बजारमुखी हुने र मानिसलाई बाहिर पठाउनाले पनि अर्थतन्त्रमा असर परिरहेको स्पष्ट पारे। आन्तरिक स्रोतको परिचालनले मात्र पूर्वाधारको विकास गर्न नसकिने भन्दै महामन्त्री थापाले बाह्य लगानी भित्र्याउनु पर्ने बताए। पूर्वाधारसँगै शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि विकास हुनुपर्ने उनको भनाइ थियो। हामीसँग भएको स्रोत, आन्तरिक स्रोत सम्पूर्ण रूपमा परिचालन गर्दाखेरि पनि बाहिरको स्रोत नल्याइकन, बाहिरबाट स्रोत परिचालन नगरिकन हाम्रो पूर्वाधारलाई हामीसँग अहिले स्रोतको अभाव छ, त्यो हामीलाई चाहिएको छ। हामी यो ग्रान्टबाट ल्याउँला, लोनबाट ल्याउँला, डाइरेक्ट इन्भेस्टमेन्टबाट ल्याउँला, एउटा पार्टी हो। त्यसपछि हामीले यहाँको एजुकेसन, हेल्थ, दुईटा कुरा, हाम्रो ह्युमन डेभलपमेन्टको जुन अवस्था छ यो अवस्था नबदलिकन, कनेक्टिभिटी भयो, पूर्वाधार भयो, तर यो अवस्था बदलेन भने हाम्रो चाहिँ व्यक्तिगत एफिसिएन्सी हामीले बढाएनौँ, हाम्रो ओभरअल प्रोडक्टिभिटी हामीले बढाएनौँ भनेदेखि भने हाम्रो कनेक्टिभिटीले मात्र हामीलाई पुग्न सक्दैन। महामन्त्री थापाले गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्न दिनुपर्ने बताएका छन्। गैर आवासीय नेपालीहरूको लगानीसँग नेपालीहरू डराउनु नहुने उनले बताए। उनीहरूलाई नेपालमा लगानी गर्न दिनको लागि नेपालका नेतृत्वले आत्मविश्वास दिलाउनु पर्ने उनको भनाइ छ। हामी नेपालभन्दा बाहिर बसेका पहिलो जेनेरेसनको नेपालीलाई जसरी नागरिकता दिन डरायौँ, पासपोर्ट दिन डराएको हुन्छौँ, जसरी तपाईँहरूलाई अधिकार दिन डराएको हुन्छौँ, त्यसै गरिकन कता कता तपाईँहरूको लगानीसँग पनि कता होइन बाहिरबाट आएर कमाएर ठेक्काको लिएर जान्छन् कि यहाँ भएको सबै चाहिँ हाम्रो जल जमिन सबै कुरा चलाउँछन् हो कि भनेको जस्तो हामी भारतसँग वा चिनसँग अमेरिकासँग युरोपसँग मात्र होइन, आफ्नै दाजुभाइहरूसँग, आफ्नै दिदीबहिनीहरूसँग काहीँ न काहीँ मनमा त्यो सङ्कोचन राखेर बसेका छौँ, जसको कारणले गर्दाखेरि हामीले जहाँ हात खोल्नु पर्यो त्यो हात नखोलेर हाम्रो मुठी कसिएको अवस्था छ। यो विषयको सन्दर्भमा नेपालको लिडरसिपले त्यो कन्फिडेन्स राख्नै पर्छ र यसमा केही नयाँ ढङ्गले हाम्रो साझेदारी गर्नुपर्ने हुन्छ। महामन्त्री थापाले नेपालीले गैर आवासीय नेपालीहरूको लगानीलाई आशंकाको दृष्टिले हेर्न नहुने बताए। कृषि समस्या समाधानका लागि नेपालमै पहिलो पटक एआईमा आधारित सफ्टवेयर सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महिला विकास समाजले सूचना प्रविधि मार्फत कृषि व्यवसायलाई सहज बनाउने डिभाइस आर्टिफिसियल इन्टेलिजेन्स एआई साथी सार्वजनिक गरेको हो। यस डिभाइसले नेपालका किसानहरूले खेतीपाती कार्यक्रममा सामना गर्नुपर्ने विभिन्न किसिमका समस्यालाई कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोगबाट पहिचान गरी समाधानका लागि पहल गर्न सघाउनेछ। महिला विकास समाजकी संयोजक लचना हाडाले परम्परागत प्रविधिलाई पछ्याउने अभ्यासका साथै जलवायु परिवर्तन, माटोको गुणस्तरमा ह्रास, अत्याधुनिक कृषि प्रविधि सम्बन्धी जानकारीको अभाव जस्ता कारण कमजोर बन्दै गएको नेपालको कृषि व्यवसायलाई पुनरुत्थान गर्न तथा किसानलाई सूचना प्रविधि उपलब्ध गराउने यो प्रविधि उपयोगी हुने
विश्वास व्यक्त गरिन्। यस डिभाइसबाट अब किसानले आफ्नो बारीको माटोको गुणस्तर, बालीनाली परीक्षणको नतिजा पाउन प्रयोगशाला धाउनु पर्ने बाध्यता हट्ने भएको छ। यो डिभाइस हाल एन्ड्रोइडमा उपलब्ध रहे पनि चाँडै नै iOSमा उपलब्ध हुने भएको छ। यो डिभाइसले बालीनालीमा लाग्ने 26 किसिमका रोगको पहिचान गर्ने र धान, मकै, गहुँ, केरा, आलु, गोलभेडा, जुट र कफी लगायतका 23 किसिमका बालीमा लागेको रोगको पहिचान गर्न सकिनेछ। यो सञ्चालनका लागि इन्टरनेट तथा क्लाउड पूर्वाधार नचाहिने भएकाले पनि हरेक किसानले यसलाई प्रयोग गर्न सक्नेछन्। ग्लोबल आइएमई बैंकले मिथिला चित्रकलालाई समेटेर विक्रमसम्म 2079 सालको भित्तेपात्रो सार्वजनिक गरेको छ। आइतबार ग्लोबल आइएमई बैंकले काठमाडौँमा एक कार्यक्रमका बीच विक्रमसम्म 2079 सालको भित्तेपात्रो सार्वजनिक गरेको हो। भित्तेपात्रो सार्वजनिक कार्यक्रममा बोल्दै बैंकका अध्यक्ष चन्द्र प्रसाद ढकालले विगतमा फरक फरक किसिमका चित्रहरू राखेर भित्तेपात्रो निकाल्ने प्रचलनलाई तोड्दै एउटा मात्र मिथिला चित्रकलालाई समेटेर पात्रो सार्वजनिक गरिएको बताए। अध्यक्ष ढकालले मिथिलाका कलाकार लाई प्रोत्साहन गर्ने तथा मिथिला चित्रकलालाई सबै नेपाली माझ पुर्याउने उद्देश्यले ग्लोबल आइएमई बैंकले मिथिला चित्र समावेश गरेर भित्तेपात्रो बनाएको पनि स्पष्ट पारे। पछिल्लो समय मुलुकमा तरलता अभाव तथा विदेशी मुद्रा कमी भएका बेला नेपालीहरू धेरै भएको मुलुकबाट विदेशी मुद्रा ल्याउने तयारीमा ग्लोबल आइएमई बैंक लागेको ढकालले बताए। उनले विदेशी मुद्रा नेपालमा भित्र्याउनको लागि कोरियामा ग्लोबल आइएमई बैंकको शाखा स्थापना गर्ने स्वीकृति पाइसकेको अवस्था रहेको बताए। अध्यक्ष ढकालले नेपाल सरकार र नेपाल राष्ट्र बैंकले बनाएका नीति कार्यान्वयन गर्ने कुरामा ग्लोबल आइएमई बैंक पहिलो नम्बरमा रहेको दावी समेत गरे। आगामी 30 वैशाखमा हुन लागेको स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी बन्न 2,93,216 जनाले आवेदन दिएका छन्। 77 वटै जिल्ला प्रहरी कार्यालय मार्फत दरखास्त मागिएका भन्दा दोब्बर बढीले आवेदन दिएका हुन्। म्यादी प्रहरीको तालिम 1 सातासम्म चल्नेछ। तालिममा स्थानीय तहको निर्वाचनमा सुरक्षाकर्मीले निर्वाह गर्नुपर्ने भूमिकालाई ध्यानमा दिएर आवश्यक पर्ने अनुभव, ज्ञान, सिप र आचरण सम्बन्धी विषयमा ज्ञान दिनेछ। प्रहरी प्रधान कार्यालय नक्सालले 1 लाख म्यादी प्रहरीका लागि 6 देखि 11 चैतसम्म दरखास्त दिन आह्वान गरेको थियो। यो अवधिमा झन्नै 3 लाख जनाले आवेदन दिएका हुन्। सबैभन्दा बढी आवेदन मध्य प्रदेशमा 68,006 जनाको परेको छ। लुम्बिनी प्रदेशमा 56,560 जना, प्रदेश नम्बर 1 मा 50,944 जना, बागमतीमा 27,834, उपत्यकामा 13,950, गण्डकीमा 25,050, कर्णालीमा 21,245 र सुदूरपश्चिममा 29,714 जनाले म्यादी प्रहरी बन्न आवेदन दिएका छन्। आवेदन दिएकाहरूलाई आइतबार जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्न भनिएको छ। म्यादी प्रहरी छनौटको लागि हरेक जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 6 सदस्यीय समिति बनाइएको छ। म्यादी प्रहरीमा भर्ना हुनको लागि नेपाली नागरिक हुनुपर्ने, फौजदारी अभियोग लागेको हुनु नहुने, कुनै राजनैतिक दलको सदस्य हुनु नहुने, शारीरिक र मानसिक रूपले तन्दुरुस्त हुनुपर्ने लगायतका मापदण्ड राखिएको छ। म्यादी प्रहरी भर्नाका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पूर्व सुरक्षाकर्मीलाई प्राथमिकता दिने भनिएको छ। 2078 साल साउन 1 गतेदेखि आवेदन दिएर शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएकाहरूले पनि प्राथमिकता पाउने म्यादी प्रहरी भर्ना मापदण्डमा उल्लेख छ। म्यादी प्रहरीले 40 दिनमा ठाउँ अनुसार 30,000 देखि 75,000 रुपियाँसम्म पाउनेछन्।